सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं छठ पर्व सुरु भएको सम्बन्धी प्रसंगबाट। मिथिलाञ्चलवासीको महान पर्व छठ उत्सव सोमबारदेखि सम्पूर्ण मिथिलाभरि धार्मिक विधि पूर्वक सुरु भएको छ। 4 दिनसम्म विभिन्न विधि गर्दै मनाइने छठ पर्व सोमबारदेखि तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा सहितका उत्तर भारतको बिहार राज्यका सीतामढ़ी, मधुबनी, दरभंगा, मुजफ्फरपुर लगायतका क्षेत्रमा धूमधामका साथ सुरु भएको छ। पारिवारिक सुख शान्ति, समृद्धि, शारीरिक कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा होस् भन्ने उद्देश्यले श्रद्धापूर्वक मनाउने छठ पर्वको अवसरमा पोखरी, तलाउ र जलाशयमा श्रद्धालु भक्तजनको भीड़ लाग्ने गर्छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन सोमबार व्रतीले नहाए खाए अर्थात नुहाएर खाने गर्दछन्, अर्थात जिउ चोख्याउने काम गर्नेछन्। त्यस पर्वको दोस्रो दिन मंगलबार खरना मनाइनेछ। खरनाका दिन व्रतीले दिनभरि उपवास बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्छन् र राति अरबा अरबाइन बिना नुन हालेको खानेकुरा खाने चलन छ। त्यस्तै यस पर्वको मुख्य दिन खष्टीका दिन अर्थात बुधबार साँझ गहुँ र चामल, ओखल, जाँतो र ढिकीमा कुटान पिसान गरी सोबाट निस्केका पिठोबाट बनाइएको विभिन्न गुलियो खाद्य सामग्री, ठकुवा, भुसबा, खजुरिया, पेरुकिया जस्ता पकवान र विभिन्न फलफूल तथा मूला, गाजर, बेसारको गहो, भोगटे, जेमिरी, नारियल, सुन्तला, केरा, नाङ्लो, कनिया, सर्बा, ढाक्ना, माटोको हाथी र ठूला ढाकीमा राखिएको परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति तथा लोकगीत गाउँदै निर्धारित जलाशय नजिक बनाइएको छठ घाटसम्म पुग्छन्। खष्टीका दिन व्रतीले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्दै दुवै हत्केलामा पिठार र सिन्दूर लगाएर अक्षता फूल हारेर अन्य अर्घ सामग्री आलो पालो गरी अस्ताञ्चलगामी सूर्यलाई अर्घ अर्पण गर्दछन्। त्यस्तै त्यसको भोलिपल्ट अर्थात बिहिबार बिहान पुनः छठ घाट पुगेर जलाशयमा पसेर अघिल्लो दिन गरेको कर्म दोहोर्याई प्रातःकालीन उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न गर्ने गर्दछन्। महाभारतका अनुसार द्रौपदी सहित पाण्डव अज्ञातवासमा रहँदा उक्त अज्ञातवास सफल होस् भनी सूर्यलाई आराधना गरेका थिए। उक्त समयमा पाण्डव मिथिलाको किरात राजाका क्षेत्रमा बसोबास गरेको उल्लेख छ। सूर्य पुराणका अनुसार सर्वप्रथम पत्नी अनुसुईयाले छठ व्रत गरेकी थिइन्। फलस्वरूप उनले अतल सौभाग्य र पति प्रेम प्राप्त गरिन् र त्यही बेलादेखि छठ गर्ने परम्पराको सुरुवात भएको तथ्य उल्लेख छ। धार्मिक आस्थाका साथसाथै सामाजिक सद्भावका रूपमा समेत विकसित छठ पर्व हिन्दू सँगसँगै अरूले पनि मनाउने गर्दछन्। यस पर्व चढाइने पदार्थको संख्या 70 पुर्याउनु पर्छ, तर चढाउने सामर्थ्य नभएकोले धानको चामल मात्र चढाए पनि देवता प्रसन्न हुने जनविश्वास रहेको छ। मिथिलाञ्चलको लोक आस्थाको महापर्व छठको तयारी सुरु भएको छ। मिथिलाको प्राचीन राजधानी रहेको जनकपुर धाममा छठ पर्वको तयारी सुरु भएको छ। जनकपुरको पोखरीहरूलाई अहिले सजाउने कार्य सुरु भएको छ। जनकपुरको रामायणकालीन पोखरीहरू, धनुष सागर, गंगा सागर, अर्घजासर लगायतका पोखरीहरूमा भव्य रूपमा छठ पर्व हुने गर्दछ। यसलाई अहिले विभिन्न पोखरीहरूमा रहेको छठ पूजा समिति तथा स्थानीय युवा क्लबहरू सजाउन थालेका छन्। स्थानीय क्लबहरूले स्थानीय स्तरबाट सहयोग जुटाएर पोखरीहरूलाई सजाउने कार्यलाई अन्तिम रूप दिन थालेका छन्। यसका साथै ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यकरणको काम सुरु भएको छ। गंगा सागर छठ पूजा समितिले गंगा सागरको डिलमा छठका लागि घाट निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। पोखरीको चारैतिरको डिलमा करिब 4000 भन्दा बढी मानिस एकैसाथ बसेर छठ पर्व मनाउने गरेको तयारी भइरहेको जनाइएको छ। छठ पर्वमा रहेका जात जात एकै ठाउँमा बसेर मनाउने भएको कारणले गर्दा नै यसलाई लोक आस्थाको पर्व भनिएको हो। मिथिला समाज सेवा समिति र स्थानीय जानकी चौकका युवाहरूद्वारा सरसजावट र व्यवस्थापन हुन्छ। यही व्यवस्थापनको क्रममा यहाँ कम्तीमा 8-10 हजार जतिको घरको मान्छेहरू आएर यहाँ पूजा अर्घ दान गर्छन् र त्यसलाई शान्ति सुरक्षादेखि सौन्दर्यकरणसम्मका स्थानीय युवा र मिथिला समाज सेवा समितिको सहयोग रहेका छन् र यसलाई मिलाउनका लागि हामी स्थानीय प्रशासन र व्यापारीहरूसँग पनि हामी समन्वय गरेर यसलाई व्यवस्था मिलाइराखेका छौँ। यो एउटा आस्थाको केन्द्रबिन्दुको पर्व हो। हिन्दूहरूको महान पर्व भएकोले, सबैभन्दा ठुलो पर्व भएकोले यसलाई शान्ति सुरक्षा र सौन्दर्यकरण सहितका हामी सम्मानजनक यसलाई व्यवस्थापन मिलाइराखेका छौँ। यो सजाउने काम
कतिको गुणस्तरसम्म पुग्यो? हाम्रो सजावटको काम लगभग हामी 90% भइसकेको छ पण्डालको काम। अब मात्र 10% अन्तर्गतमा के पर्छ भने विद्युत जडान गर्न मात्र बाँकी रहेका छन्। बाँकी लगभग 90% टेन्टका काम सकिसकेका छ। यसका साथै ग्रामीण क्षेत्रमा भएका पोखरी, नदी तथा सरोवरहरूलाई सरसफाई तथा सौन्दर्यकरणको काम सुरु भएको छ। तराई मधेस सहित अहिले देशभर छठ पर्व मनाउन थालिएको हो। यद्यपि जनकपुर धामको छठ पर्व नेपालमै सबैभन्दा प्रसिद्ध रहेको छ, जसका लागि यहाँ हप्तौं पहिलादेखि तयारी सुरु गरिन्छ। दिन प्रतिदिन बढ़िरहेको महँगाईको प्रभाव छठ पर्वमा समेत पर्न थालेको छ। छठ पर्वमा प्रयोग गरिने सामग्रीहरूको मोल आकाशिएको छ। बजारमा अहिले छठ सामग्री खरिद गर्नेहरूको संख्या बढ़िरहेको छ भने सामानहरूको मोल आकाशिएको छ। छठमा प्रयोग हुने केरा, बाँसको सामानहरू, नरियल सहितको सामानहरूको मोल आकाशिएको छ। स्थानीयवासीहरूका अनुसार विगतको वर्ष भन्दा करिब 20% महँगी बढेको बताए। उनीहरूले बजारमा व्यापारीहरूले सामानको मोलमा मन परी रूपमा वृद्धि गरेका छन्। तर यता व्यापारीहरूले भने आफूहरूले खरिद्ने महँगोमा पर्ने गरेको कारणले समेत महँगोमा सामान बेच्नुपर्ने आफूहरूको बाध्यता रहेको बताएका छन्। जनकपुरको बजारहरूमा छठको सामानका बिक्री बढेको छ। विशेष गरेर केरा तथा फलफूलको बिक्री बढेको व्यापारी श्री नारायण सरवरियाका अनुसार बाँसको सामानहरू 70 सर्लाही महोत्तरीबाट खरिद गरेर जनकपुर बजारमा ल्याएर बेच्ने गरेको बताए। सरवरिया ये लहान से लावे छियै, हरिपुर से लावे छियै, राजपुर से लावे छियै हजूर, एक बाद में कंचनपुर सप्तारी से लावे छियै, कोरिया से लावे छियै। ये सब ला के हम सब ला के वितरण करे बिक्री बढ़िया चले। लेकिन जब जो समय एक नजदीक हो जाए ना तो पीने वाला सब बेसी भाव बढ़ा दे। अभी प्लस लहान में कीन के ले लिए 3.5 से 75 रुपया में ये सुपा 4 से 25 में ये सुपा कीन के ले लिए लहान से। अब हजूर में भाड़ा किराया जोड़ लियो केना बेचबे। तो महंगा किया महंगा किए भेल पीने वाला सब कम भेल जाए। ये बेसी चाप बेसी चढ़ जाए। अभी हर एक आदमी के सुपा चाहिए, एगो दूगो तीन गो। आ छठ के लागी हर एक आदमी के चाहिए 2-3 गो के। ताहि दुआरे बेसी बिक्री भेल, बननाइ कम भेल। ताहि दुआरे बीने वाला से बेसी भाव बढ़ि नहीं गेल। बाँस के भाव भी बढ़ि गेलै, बेत के भाव भी बढ़ि गेलै। ताहि दुआरे अपने के भाव बेसी बढ़ल है। उहाँले आफूहरू महँगोमा खरिद गर्ने गरेको कारणले नाफा लिएर बेच्ने गरेको बताउँदै खरिद नै महँगो भएपछि ती सामानहरू बेच्दा महँगो पर्ने जाने गरेको बताउनुभयो। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष शिवकुमार शाहले वार्डवासीलाई छठ पूजा सामग्री तथा वस्त्र वितरण गरेका छन्। वार्ड कार्यालयमा एक कार्यक्रमको आयोजना गरी वार्ड अध्यक्ष शाहले अभाव भएकाहरूलाई छठ पूजामा कुनै पनि समस्या नहोस् भन्ने उद्देश्यले आफ्नो व्यक्तिगत लगानीमा साडी, साया, ब्लाउज सहितका कपडाका साथै अगरबत्ती र नगद 505 रुपियाँ सहयोग स्वरूप वितरण गरेको बताउनुभयो। उहाँले करिब 1000 व्रतालुलाई सो सरसामान व्यक्तिगत लगानीमा वितरण गर्न लागेको जानकारी दिनुभयो। कार्यक्रम में जो छठ माता के जो गरीब असहाय सब है और सालों कहीं रही कार्यक्रम मतलब कार्यक्रम छुटका एगो कार्यक्रम एक दिन रही अपने के साड़ी है, ब्लाउज है, रेगली में सेट के कपड़ा, अगरबत्ती के वो डिब्बा है, नगद में 505 रुपया कह के अपने के जे छठ करी है दीदी बहनी माता बहन सब में वो दलित उन्हें और जाति प्रजाति मतलब जत्ते है हाँ सबके सब मतलब से अपना कार्यक्रम के आगे थोड़ा कार्यक्रम रख रहे हैं के वितरण कार्यक्रम के लिए फोन नेक्स्ट बताए के फोन चालू होते। अभी कूपन वाला है और 3 बजे के बाद फोन कूपन वितरण होते तो चालू रहते हैं अपन कार्यक्रम। वार्डाध्यक्ष शाहले वार्डा की 95 वर्षीय वृद्धा ज्येष्ठ नागरिक शैल
इस देवी कर्णको प्रमुख अतिथिमा वाडाका व्रतालु महिलालाई 505 रुपियाँ साडी साया ब्लाउज अगरबत्ती लगायतका पूजा सामग्री वितरण गरेका हुन्। गरीब दलित विपन्नलाई लगायतका 1000 लाई वितरण गरेका छन्। कार्यक्रममा गणेश युवा कमिटिका अध्यक्ष सन्तोष महतो, पूर्व अध्यक्ष सन्तोष शाह लगायतको उपस्थित रहेको थियो। गृहमन्त्री बालकृष्ण खानले अदालतमा अहिले देखिएको विवाद चाँडोभन्दा चाँडो समाधान होस् भन्ने चाहना सरकारको रहेको बताउनु भएको छ। उहाँले अदालतमा देखिएको अहिलेको विवाद गम्भीर रहेको बताउँदै लोकतन्त्रको विकासमा अदालत मेरुदण्ड भएको कारणले यसमा विवाद हुनु गम्भीर विषय भएको र यसलाई सरकारले गम्भीरताका साथ लिएको बताउनुभयो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै खानले सरकारले अदालतमा देखिएका विवाद समाधान गर्नका लागि अग्रसर रहेको बताउनुभयो। उहाँले जनताको जीव ज्यानको सुरक्षा आफूहरूको पहिलो प्राथमिकता रहेको बताउनुभयो। यो दायित्व नागरिकको जीवन रक्षा हो, त्यसका लागि हामी प्रयत्नशील छौँ र सुरक्षाको जुन खालको अहिलेको प्रबन्ध छ, अवस्था छ, त्यसलाई अझै सुधारेर कुनै पनि नेपाली नागरिकले नेपालको जुनसुकै भूभागमा स्वतन्त्रपूर्वक उनले बाँच्न पाउने अधिकार हो, त्यो सुनिश्चितताको लागि हामी प्रयत्नशील छौँ। न्यायालयमा विवाद देखिएको छ, सरकार के हेरिरहेछ? किनभने विवाद त समाधान गर्नुपर्छ। होइन, न्यायपालिका, कार्यपालिका र व्यवस्था तीनवटा अङ्गहरू स्वतन्त्र छन् र शक्ति सन्तुलनको हिसाबले पनि अब तीनवटा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र ढङ्गले नै चल्दछन् र न्यायपालिकामा जुन खालको विवाद देखिएको छ त्यो संवेदनशील र गम्भीर छ। त्यो विवाद चाहिँ नि छिटोभन्दा छिटो सुल्टियोस् भन्ने नै हाम्रो चाहना छ। सुरक्षा व्यवस्थालाई थप सुधार गर्न र नेपाली नागरिकको कुनै पनि स्थानमा स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारलाई सुनिश्चितताका लागि सरकार प्रयत्नशील रहेको बताउनुभयो। उहाँले राज्यको र सरकारको पहिलो दायित्व नै नागरिकको जीवन रक्षा रहेको र त्यसका लागि आफूहरू प्रयत्नशील रहेको बताउनुभयो। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका स्वतन्त्र रहेर स्वतन्त्रतापूर्वक काम गरिरहेको भन्दै उहाँले न्यायपालिकामा देखिएको समस्यालाई छिटोभन्दा छिटो समाधान हुनुपर्नेमा सरकारको चाहना रहेको बताउनुभयो। प्रदेश 2 को अस्थायी राजधानी एवं हिन्दूहरूको प्रमुख आस्थाको केन्द्र जनकपुर धाममा ई रिक्साको अत्याधिक चापका कारण पार्किङको समस्या हुने गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्सा व्यवस्थापन गर्नमा खासै ध्यान नदिएको कारणले नगर क्षेत्र नै अस्तव्यस्त बन्ने गरेको छ। नगरमा अत्याधिक रूपमा बिना दर्ताको समेत रिक्सा सञ्चालन भइरहेको छ। अत्याधिक रूपमा नगरमा ई रिक्सा गुड्ने गरेका कारणले कतिपय ठाउँमा घण्टौंसम्म जाम लाग्ने गरेको छ। विशेष गरेर रामानचोक बस पार्क एरियामा सर्वसाधारणलाई निकै समस्या हुने गरिएको छ। ई रिक्साको कुनै पार्किङ नरहेका कारणले उनीहरू जथाभावी रूपमा सडकमा नै ई रिक्सा लगाउने गरिएको कारणले सर्वसाधारणलाई शास्ति हुने गरेको छ। नगर क्षेत्रमा गुड्ने गरेका ई रिक्साको कुनै भाडा समेत नतोकिएका कारण मन्नपरी रूपमा भाडा समेत लिने गरेको छ। जनकपुर धाम उपमहानगरपालिकामा दर्ता भए पनि रिक्साका लागि रुट पर्मिट भने यातायात व्यवस्था कार्यालयले दिने गरेको छ। तर रुट पर्मिटको आधारमा कुनै पनि ई रिक्सा सञ्चालनमा आएको देखिँदैन। निकै पुरानो भइसक्दा समेत सञ्चालनमा आइरहेकोले सर्वसाधारणलाई आफ्नो सवारी सञ्चालनमा समेत समस्या आउने गरेको र दुर्घटना हुने सम्भावना समेत बढेको स्थानीयहरूको कथन रहेको छ। सम्म पाउँदैन, भाडा तपाईको मनमाना त छँदैछ, तर यति रिक्सा भइसक्यो, पुरै मिलाएर राख्नुपर्ने। एउटा गाडी आयो 25 वटा रिक्सा कुद्छ, चारैतिरबाट छेकेर जसलाई रिक्सा चढ्नु छैन त्यो हिँडेर बाहिर निस्किने ठाउँ पाइराखेको हुँदैन। यतिसम्म अव्यवस्थित छ पुरै। जहाँ तहीँ रिक्सा रोकिदिन्छ, मान्छेलाई हेरेर गुडिराखेको रिक्सा 81 रोक्छ, पछाडिको मान्छेलाई अप्ठ्यारो भइहाल्छ। यति अव्यवस्थित छ नि, हजुरको पुरै यतापट्टि हेर्न सक्नुहुन्छ, पुरै कुनै मिलाएर राख्ने सिस्टमै छैन। एउटा गाडी आयो कुदेर।
पछिल्लो समयमा बिना कुनै मापदण्ड नगर क्षेत्रमा थपिँदै गएको ई रिक्साका कारण जनकपुरको आवागमनमा समेत असहज बन्दै गएको छ। उनीहरू अत्याधिक गतिमा रिक्सा चलाउने, कुनै ठाउँमा रोकिदिने जस्ता समस्या कारणले दुर्घटनाको जोखिम समेत निम्तिने गरेको छ। ई रिक्साको प्रयोग बढ्न थालेपछि लामो समयदेखि पारम्परिक रिक्सा चलाउँदै आएकाहरू पनि यही साधनतर्फ आकर्षित भएका छन्। तर अहिलेसम्म यसको व्यवस्थापनको विषयमा सरकारवाला निकाय नै मौन देखिएका छन्। यसको व्यवस्थापन नगरिएको खण्डमा यसले नगरमा समस्या थपिने देखिन्छ। जनकपुर धाम उपमहानगरपालिकाले ई रिक्साको पार्किङ भाडा लगायतका विषयमा चासो नदिएको कारण जनकपुरमा समस्या देखिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपमेयर रीता कुमारी मिश्रले आफूहरूले यी पार्किङको व्यवस्थापन लगायतका कार्य गर्ने लाग्दा कुनै न कुनै पर्व आउने गरिएको कारणले समस्या आउने गरेको बताउनुभयो। हामीहरूको नगर प्रहरी त्यसै गरेर हाम्रो जिल्ला प्रहरी सशस्त्र र ट्राफिक प्रहरी सबैजना मिलेर हामीले चाहिँ ट्राफिकको व्यवस्थाको लागि एकदम राम्रोसँग फुटपाथ क्लियर गरेको बेलामा नै फेरि चाडपर्व आयो, फेरि फुटपाथमा उनीहरू चाहिँ बेचबिखन गर्न थाल्यो। तर अब चाहिँ चाँडै न चाँडै हामीहरू यसको व्यवस्थापनमा लागेको छौँ। कहाँ कहाँ पार्किङ गर्ने भनेर अब यो कार्यपालिकाको बैठक बस्छ, त्यसमा हामीले यसलाई चाहिँ जग्गा छुट्याउने कार्यक्रम हाम्रो छ। अनि हामीले जग्गा छुट्याइकन यहाँ हामीले पार्किङ गर्ने भन्ने पनि व्यवस्थापन छ। यसको समिति बनाउने पनि हामीहरूको सोच भएको छ। अब चाँडै नै हामी व्यवस्थापन गर्छौँ। उहाँले छठ पर्वपछि पार्किङ र भाडा लगायतको व्यवस्थापनका लागि सर्वपक्षीय छलफल गरेर अगाडि बढ्ने बताउनुभयो। ट्राफिक व्यवस्थापनका लागि चाँडै पार्किङ, वन वे लगायतका विषयहरू टुङ्गो लगाउने बताउनुभयो। तराई मधेसमा सबैभन्दा ठूलो पर्वको रूपमा मनाइने छठ पर्वको तयारी सर्लाही सहित देशमै तीव्र हुँदै गएको छ। अहिले छठ पर्वका लागि चाहिने सामानको जोहो गर्दै स्थानीयवासी छठको तयारीमा जुटेका छन्। यतिखेर बजारमा छठमा प्रयोग हुने बाँसको दौरी, सूप, डाला, सुप्ती लगायतका सामग्री किनमेल गर्नेको भीड़ देख्न सकिन्छ। सर्लाही सदरमुकाम मलंगवा सहित जिल्लाका सबै स्थानीय हाट बजारमा बाँसबाट बनेका सामान र छठमा प्रयोग हुने अन्य सामानको खरिद बिक्री धमाधम भइरहेको छ। बाँसको सामग्रीको ठाउँमा कतिपय व्रतालुले ताम्बा, पितल र स्टिलको भाँडो प्रयोग गर्न थालेपछि आफ्ना व्यापारमा गिरावट आएको मलंगवाकी जसिया मल्लिकको कथन रहेको छ। बजारमा छठ पूजामा प्रयोग हुने बाँसको सामग्री सँगै खाद्यान्न, फलफूल र लत्ता कपडा लगायतका सबै सामग्रीको भाव बढेको स्थानीय व्रतालुको भनाइ छ। छठ पर्वमा प्रयोग हुने हरेक सामग्रीको भाव बढेसँगै आफूहरूले बेच्ने बाँसको चंगेरा, सूप, सुप्ती लगायतको भाव पनि बढेको स्थानीय व्यापारीहरूको भनाइ छ। सब भेट रहल है। सब मिले महंगा की सस्ता है केन? महंगा है, सस्ता कहाँ के चो है? सब कुछ महंगा। महंगा है, कहाँ सस्ता? पहले लेका होई खाई उजली होई त कथि होई? सब चीज महंग ना है, एक रोमे के चीज महंग ना है, सुन ली। काय छै जेहन दौरा दा 150 के 400 के बड़का दौरा 450 के 500 के ये भाव बिकाय छै। सुपली 50 रुपये पहले से भाव बहुत घर घर लोग तुतरिया के लेल पाई, कठौता के लेल पाई। लोक आस्थाको रूपमा मनाइने छठ पर्वमा डोम हलखोर अर्थात दलित जातिले बनाउने बाँसको देउडी, नाङ्लो, डाला, सुप्ती लगायतको प्रयोग हुँदै आएको छ। साथै यस पर्वमा सबै जात जाति मिली पोखरी तथा तलाउहरूको घाटहरूमा एकै साथ बसी छठ पर्व मनाउने गर्छन्। सोमबार पछिल्लो 24 घण्टामा 390 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 2606 पीसीआर परीक्षणमा 371 र 2420 एन्टिजेन परीक्षणमा 19 जना गरी 390 जनामा संक्रमणको पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 5 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 425 रहेको छ। हाल देशभर संक्रमण कोरोना भाइरस सक्रिय संक्रमितको संख्या 7654 रहेको छ। चीनको जनमुक्ति सेनाले नेपाली सेनालाई कोरोना विरुद्धको खोप सहित विभिन्न सामग्री प्रदान गरेको छ। चीनिया जनमुक्ति सेनाले नेपाली सेनालाई 3 लाख मात्रा कोरोना विरुद्धको भेरोसेल खोप, 10 थान भेन्टिलेटर र 100 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेको छ। चीनबाट प्राप्त सामग्री नेपालका लागि चीनिया राजदूत हो यानछीले
सोमबार प्रधान सेनापति प्रभुराम शर्मालाई हस्तान्तरण गर्नुभयो। जंगी अड्डामा भएको कार्यक्रममा प्रधान सेनापति शर्माले सहयोगका लागि मित्र राष्ट्र चीन तथा चिनिया जनमुक्ति सेनालाई धन्यवाद दिनुभयो। यस किसिमको सहयोगबाट नेपाली सेनाको सकल दर्जा एवं प्राथमिकताका आधारमा हितकारीहरूको समेत लाभान्वित हुने र यसबाट महामारी विरुद्धको लडाईँमा नेपाली सेना थप प्रभावकारी रूपमा खट्ने सेनापति शर्माको भनाइ छ। त्यस्तै यो सहयोगले नेपाल र चीन बीचको सम्बन्ध थप बलियो हुने नेपाली सेनाको विश्वास रहेको छ। विपरीत गुणका सूर्य र पानीका पूजा आराधना गरी मनाइने 4 दिने छठ पर्व सुरु भएको छ। मानव जीवनका लागि अत्यावश्यक नदी र सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ सोमबार बिहान स्नान गरेर सुरु भएको हो। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म 4 दिन मनाइने सूर्यदेवको आराधना उपासना र पूजाको पर्व स्नान गरी चोखो खाएर बसिन्छ। कार्तिक शुक्ल चतुर्थीका दिन बिहान व्रतालुले स्नान गरेसँगै यो विधि सुरु हुन्छ। चतुर्थी कर्मलाई अरबा अरबाइन वा अरबा भनिन्छ। यस दिनदेखि छठ पर्व नसकिएसम्म व्रतालुले माछा मासु लसुन कोदो फापर मसुरो आदि नखाने विधि छ। केही व्रतालु भने कोजाग्रत पूर्णिमाको भोलिपल्ट अर्थात् कार्तिक कृष्ण प्रतिपदादेखि नै तामस खाद्य परिकार नखाई शुद्ध खानपान गर्दछन्। मनोकांक्षा पूरा हुने विश्वास गरेर महिलाले छठमा कठोर व्रत गर्छन्। तराईका उत्साहका साथै मिथिला संस्कृतिका आधारित छठ पर्व विक्रम सम्वत 2046 पछि काठमाडौँ लगायत पहाडमा मनाउन थालिएको हो। सूर्य उपासनाको पर्व भएकोले पहाडी समुदाय पनि यसप्रति आकर्षित भएका छन्। विक्रम सम्वत 2063 पछि भने काठमाडौँको थापाथली गुहेश्वरी गौरीघाट रानी पोखरीमा पनि विशेष महत्व साजसज्जाका साथ यो पर्व मनाउन थालिएको हो। यस अघिदेखि नै बागमती विष्णुवती नदी किनारमा छठ मनाउने संस्कृति सुरु भएको थियो। कार्तिक शुक्ल चतुर्थीका दिन छठ स्थलमा सरसफाई एवं स्नान गरेर व्रतालु पञ्चमीका दिन निर्जल उपवास बस्छन्। यस दिन बेलुकी घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने गर्छन्। यसलाई खरना भन्ने गरिएको काठमाडौँ छठ मनाउँदै आउनुभएका गुहेश्वरी गौरीघाट छठ पूजा समितिका सदस्य अनिल सिंहले बताउनुभयो। खष्टीका दिन व्रतालुले ठेकुवा फलफूल मिठाई रोटी सूर्य एवं छठी मातालाई चढाउने गर्छन्। रोटीमा सूर्यको रथका पाङ्रा अंकित गरिन्छ। छठका दिन पकवान फलफूल र नारियललाई बाँसको टोकरीमा सजाएर माथिबाट कपडाले छोपिन्छ। साँझपख बत्ती बालेर माताको भाडाका साथै गीत गाउँदै नदी वा तराउका किनारमा गइन्छ र डुब्न लागेको सूर्यलाई अर्घ्य दिई प्रणाम गरिन्छ। यस अर्घ्य दिएपछि 3 पटक पानीमा डुबकी मारी मनोरञ्जन गर्दै त्यही रात बिताइन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई दर्शन गर्न बिहान 4 बजेदेखि नै प्रतीक्षा गरिन्छ। उदाउँदो सूर्यलाई गाईका दूध फूल र जलले अर्घ दिइन्छ। यसरी घाटमा गरिने पूजालाई भिन्सर घाट भनिन्छ। बिहानै घाटमा गरिने पूजा भएकोले भिन्सर घाट भनिएको हो। सूर्योदयकाल अर्घ दिई सूर्यको दर्शनपछि छठ पूजा सकिन्छ। सूर्यको दर्शन गर्दा भक्त लुगा सहित कमरसम्म पानीमा डुबेर सूर्य दर्शन गर्ने विधि रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीको प्रतिस्पर्धा नेपाली कांग्रेससँग हुने बताउनु भएको छ। नेकपा एमाले मोरङले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले कांग्रेस बाहेकका अरू दल आफूसँग प्रतिस्पर्धामा नै नरहेको बताउनुभयो। हाम्रो प्रतिस्पर्धी अलिकति नेपाली कांग्रेससँग हुनेछ उहाँले भन्नुभयो। अरू नेपाली कांग्रेसको आग लागेको दम छैन एक्लै लड्ने। उहाँले सरकार चुनावसम्म टिक्ने सम्भावना पनि नरहेको बताउनुभयो। अध्यक्ष ओलीले एमालेको सरकार ढालेर मन्त्री बनेकाहरूले आगामी निर्वाचनमा जमानत जोगाउन नसक्ने दावी गर्नुभयो। अधिकांश समय अदालत र वर्तमान सरकारको आलोचनामा खर्चिएका ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टी 1 नम्बर भएर आउने पनि जिकिर गर्नुभयो। हस्ताक्षर गरेर दिएको भन्नुहुन्छ, प्रचण्ड दिएको छैन भन्नुहुन्छ। दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखिएन? झुट बोले तपाईहरु सोध्नुहोस् न उहाँहरूलाई। दुईटा मध्ये एउटाले झुट बोले जस्तो देखियो नि त। राजीनामा त डेमोक्रेसीमा माग्न पाइयो नि त। राजीनामा सबै दिनुपर्ने खालको हुनुहुन्छ उहाँहरूले। अदालतको मर्यादा कसैले पनि बचाउनु भएको छैन। संविधानको पालना कसैले गर्नुभएको छैन। संविधानको व्याख्यातासम्म हो अदालत, तर संविधानको परिवर्तनकारी अथवा संविधान संशोधन गर्ने अथवा संविधान हेरफेर गर्ने होइन। संविधानको व्याख्यासम्म गर्न सक्ने हो। व्याख्या गरेन उसले आफै संविधानका अनेक धाराहरू सिर्जना गर्ने। न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका 4 जना सहित 5 जना रहनेछन् भन्ने व्यवस्था छ। तर सर्वोच्च अदालतले आफैले त्यो संविधानको व्यवस्थालाई उल्लङ्घन गरेर
फरक निर्णय गर्यो। संविधानभन्दा बाहिर मनलाग्दी गर्न पाइँदैन। अब यहाँ त सबै कुरा मनपरीसँगले चल्ने, सेटिङमा चल्ने, त्यो त प्रकट भइसक्यो। आफूले चाहे एक सातामा सरकार ढाल्न सक्ने बताउँदै उहाँले लुतो लागेको सरकार आफै खुइने बताउनुभयो। गठबन्धनमा रहेका 5 दल 5 तर्फ फर्किएको बताउँदै उहाँले सरकार धेरै रहे 13 महिनासम्म मात्र रहने बताउनुभयो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले विश्वासको मत पाउनु भएको छ। सोमबार पाण्डेले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 59 मत परेको छ। बागमती प्रदेशसभामा 109 जना सदस्य छन्। विश्वासको मत पाउने 55 सांसदको समर्थन आवश्यक पर्छ। 104 जनाले सोमबार प्रदेशसभामा मतदान गरेका थिए। पाण्डेलाई नेकपा माओवादी केन्द्रका 23, नेपाली कांग्रेसका 22, नेकपा एकीकृत समाजवादीका 13, जनता समाजवादी पार्टीका 1 जना सांसदले विश्वासको मत दिएका छन्। मुख्यमन्त्री पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा 47 मत परेको छ। त्यस्तै 2 मत तटस्थ देखिएको छ। बागमती प्रदेशका मुख्यमन्त्री पाण्डेले आर्थिक अनुशासन पालन गर्ने र फजुल खर्च घटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार बागमती प्रदेशसभा विश्वासको मत माग्दै सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उहाँले आर्थिक अनुशासन पूर्ण रूपमा पालन गर्ने प्रतिबद्धता जनाउनुभयो। तत्कालीन मुख्यमन्त्री माननीय सरकारले बहुमत गुमाएको कारण साल 11 गते मैले मुख्यमन्त्रीको जिम्मेवारी प्राप्त गरेको थिएँ। विश्वासको मत दिएर माननीय प्रदेशसभा सदस्यहरूसँग यस प्रदेशको हैसियत माथि उठाउन, प्रदेशका सम्पूर्ण मान्य सदस्यहरूको स्वाभिमान उँचो बनाउन, प्रदेशलाई प्राप्त स्रोतको सही सदुपयोग गरी जनपक्षीय मागलाई सम्बोधन गर्न, फजुल खर्च घटाउने र प्रदेशको आम्दानी बढाउने काम गरी प्रदेश गौरवका कार्यक्रमलाई सम्पन्न गर्न ध्यान दिने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रण गर्न र सुशासन कायम गर्न मेरो प्रमुख प्राथमिकता हुनेछ। म यो सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। छोटो समयमै बागमती प्रदेशको प्रगति र विकासको गतिको रफ्तारलाई अगाडि बढाउने प्रतिबद्धता समेत पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले आज विश्वासको मत लिइरहेको यस घडीमा म विगतका विविध खालका घटनाहरू, राजनीतिक आरोप अवरोहको बारेमा अरू धेरै कुराहरू राख्न चाहन्न। आजको यो स्थिति कसरी सिर्जना भयो यो हामी यो सभामा बस्ने हामी सबैलाई थाहा छ। कसरी यहाँसम्म आइपुग्यौँ र पल्लो रोमा बस्ने साथीहरू यतापट्टि कसरी आइपुग्नु भयो, हामी विभिन्न ढङ्गले कसरी यो स्थितिमा आइपुग्यौँ हामी सबैलाई जानकारी छ। त्यसैले म यहाँ यसको बारेमा अरू धेरै व्याख्या गर्न चाहन्न। मुख्यमन्त्री पाण्डेले यसअघिको सरकारले गरेका कामको श्वेत पत्र जारी गर्ने पनि बताउनुभयो। उहाँले प्रदेशको आमदानी बढाउने र जनताको जायज माग पूरा गर्ने बताउनुभयो। विकास बजेट विनियोजनमा विगतमा असन्तुलन देखिएको भन्दै अब सन्तुलन बढाउने बताउनुभयो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनमा रहेका वकिलहरूले उहाँको क्षमता र आचरणमाथि प्रश्न उठाउँदै गम्भीर आरोप लगाएका छन्। दोस्रो चरणको आन्दोलनमा होमिएका कानून व्यवसायीहरूले प्रधान न्यायाधीश जबरा नेपालको न्यायिक इतिहासमा सबैभन्दा भ्रष्ट र असक्षम न्यायाधीश भएको आरोप लगाएका हुन्। नेपाल बार एसोसिएसनले आयोजना गरेको विरोध कार्यक्रममा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले प्रधान न्यायाधीश राणाको आचरणमाथि प्रश्न उठाउँदै प्रधान न्यायाधीशको गैर न्यायिक आचरणको कारणले अहिले संकट देखिएको बताउनुभयो। पहिला विवाद थियो, अहिले संकट बनेर आयो। उहाँले समस्याको समाधान होइन कारण हो। न्यायपालिकाका लागि सबैभन्दा ठूलो भनेको जनताको विश्वास हो। त्यो प्रधान न्यायाधीशको कारण संकटमा परेको छ। न्यायपालिका भङ्ग हुने अवस्थामा पुगेकोले राणाले राजीनामा दिनुको विकल्प नभएको भन्दै त्रिपाठीले न्यायपालिका कोल्याप्स हुनु भनेको संविधान कोल्याप्स हुने हो र राज्यको कोल्याप्स हुने हो। प्रधान न्यायाधीश राणा जतिको असक्षम भ्रष्ट नेपालको न्यायिक इतिहासमा कोही पनि नभएको गम्भीर आरोप लगाउँदै त्रिपाठीले प्रधान न्यायाधीश पद त्याग र नगरुन्जेलसम्म यो आन्दोलन जारी रहने बताउनुभयो। तर सामान्य प्रधान न्यायाधीशज्यूकै तर्फबाट त्यति बेलाका मुख्य रजिस्ट्रारज्यूले 1 वर्षभित्र यो अटोमेटेड सिस्टम लागू हुन्छ भनेर भन्नुभयो, घोषणा गर्नुभयो, प्रस्तुति गर्नुभयो। त्यो प्रस्तुति करिब 2 वर्ष भइसक्यो, त्यसको कार्यान्वयन हुन सकेन। प्रश्नहरू धेरै उठेका छन्। विगतमा भएका परमादेशको फैसलासँग सम्बन्धित विषयहरू उठेका छन्।
त्योदेखि बाहेक अन्य तमाम मुद्दाहरू चाहिँ खास न्यायाधीशहरूको बेन्चमा तोकिएको र खास प्रकृतिका फैसलाहरू भएको विषयहरू पनि उठेको छ। तर हामीले स्पष्ट रूपमा भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रता, न्यायपालिकाको गरिमा र न्यायपालिकाको जनताप्रतिको जनआस्थाको निम्ति सबैभन्दा बढी जिम्मेवार भनेको देशको प्रधान न्यायाधीश हुन्छ। त्यो प्रधान न्यायाधीशले जिम्मेवारी लिनुपर्छ। पद त्याग गर्न तयार हुनुहुन्न। उहाँलाई उहाँकै न्यायाधीशहरूले सहयोग गर्न तयार छैनन्। उहाँलाई उहाँकै सहकर्मी मित्रहरूले उहाँसँग बेन्च सहकारी गर्न तयार छैनन्। उहाँकै कारणले गर्दाखेरि आज सिङ्गो न्यायपालिका डिलेजिटिमाइज भएको छ, किनभने न्यायपालिकाले आफ्नो न्यूनतम भूमिका निर्वाह गर्न सकेको छैन। उहाँको लिडरसिप फेड भइसकेपछि, असफल भइसकेपछि उहाँ जबरजस्ती पदमा टाँसिरहनुको अब कुनै औचित्य छैन। संवैधानिक प्रक्रिया अनुसार हटाउनु भन्नुभएको छ, तर संवैधानिक प्रक्रियाबाट हटाउने महाभियोगको कुरा त टाढाको कुरा हो। पहिला त उहाँले चाहिँ के छ नि, इजलास चलाएर देखाउन सक्नु पर्यो नि, आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिन सक्नु पर्यो नि। उहाँले यदि विश्वास लिएर आफ्ना सहकर्मीहरूलाई विश्वासमा लिएर इजलास समेत चलाउन सक्नुहुन्न भने अनि के का कारणले उहाँ चाहिँ प्रधान न्यायाधीश भइरहने? उहाँको प्रधान न्यायाधीश राणाको राजीनामा न्यायपालिकाको शुद्धिकरणका लागि भएको तर्क गर्दै अर्का कानून व्यवसायी रमन कुमार कर्णले प्रधान न्यायाधीशको सडकबाट भन्दा न्याय परिवारबाटै राजीनामा माग भएको बताउनुभयो। स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान परिषदमा आबद्ध कर्मचारीहरूले प्रतिष्ठानको कार्यकारी निर्देशकको राजीनामा माग्दै कार्यालयमा तालाबन्दी गरेका छन्। कार्यकारी निर्देशक पित कुमार श्रेष्ठको राजीनामा माग्दै कार्यकारी निर्देशकको कार्यकक्षमा सोमबार उनीहरूले तालाबन्दी गरेका हुन्। कर्मचारीहरूले राष्ट्रिय स्तरको तालिम केन्द्रमा कार्यरत कर्मचारीहरूको अवस्था, कर्मचारीको सम्मानजनक व्यवस्थापन, संस्थाको संस्थागत सुदृढीकरण नभएका कारण बाध्य भएर तालाबन्दी गर्नु परेको बताएका छन्। उनीहरूले कार्यकारी निर्देशकलाई बारम्बार यस विषयमा अवगत गराए पनि चासो नदिएको समेत आरोप लगाएका छन्। साल श्रावण 31 गतेदेखि विभिन्न आन्दोलनका हामी कर्मचारीहरूको पेशागत सुरक्षा र यो प्रतिष्ठान एउटा लामो इतिहास बोकेको 2009मा स्थापना भएको एउटा राष्ट्रिय स्तरको तालिम केन्द्र को कार्यरत कर्मचारीहरूको अवस्था, उहाँहरूको सम्मानजनक व्यवस्थापन, कर्मचारीको सम्मानजनक व्यवस्थापन र यत्रो संस्थाको चाहिँ संस्थागत सुदृढीकरण नभएका कारणले हामीले पटक पटक 22 सूत्रीय माग राखेर हामी कार्यकारी निर्देशकज्यूसँग धेरै पटक हामी वार्तामा बस्यौँ। तर उहाँले गर्छु भनेर भन्ने, तर कुनै पनि मागहरू सम्बोधन नहुने, एउटा त्यो दिनुपर्छ भनेर उहाँले मौखिक रूपमा निर्देशन भएपछि हामीले सौहार्द ढङ्गले ताला खोल्यौँ। तर ताला खोलिसकेपछि हामी पटक पटक मन्त्रालयमा स्वयं सचिवज्यूको अध्यक्ष संयोजकत्वमा सहसचिवहरू र हाम्रो आन्दोलनरत कर्मचारीको बिचमा हामी उहाँ वार्तामा पनि बस्यौँ, छलफल पनि गऱ्यौँ। हामीले चाहेको प्रतिष्ठान यो है, हामीले एउटा सङ्घको एउटा सङ्घीयतालाई संस्थागत गर्नका लागि यसले सङ्घ, प्रदेश र स्थानीय तहसम्म केन्द्र सरकारको नीति, कार्यनीति, यसका सम्पूर्ण एजेन्डाहरूलाई ग्रासरुटसम्म अथवा वार्ड लेभलसम्म पुर्याउनको लागि हाम्रो भूमिका के हुन सक्छ त भन्ने विषयमा हामीले एउटा मार्गचित्र पनि तयार गरेर पेश गर्यौँ। सङ्घीयतालाई संस्थागत गर्ने एउटा भीमकाय इन्स्टिट्युसनको एकदम क्लियरली के हो भने उहाँलाई अब यो कार्यकक्षमा प्रवेश चाहिँ निषेध, पूर्ण रूपमा निषेध सहित हामी तालाबन्दी गरेका छौँ। अबको हाम्रो माग भनेको लिखितको रूपमा यो संस्थालाई एउटा गति दिने खालको नेतृत्व नआउँदाको दिनसम्म अब हामी कुनै पनि वार्तामा कुनै पनि सहमति हामी अब स्वीकार्दैनौँ। कर्मचारीहरूले 22 सूत्रीय माग राखेर कार्यकारी निर्देशकसँग छलफल गरे पनि माग सम्बोधन नभएको जनाएका छन्। कर्मचारीहरूले कार्यकारी निर्देशकले कर्मचारीको विश्वास गुमाइसकेकोले राजीनामा दिनुपर्ने माग राखेका छन्। उनीहरूले लिखित रूपमा कुशल नेतृत्व नदिँदासम्म अहिले कार्यकारी निर्देशकलाई कार्यकक्षमा पूर्ण रूपमा प्रवेश गर्न नदिने आधार राखेका छन्। लुम्बिनी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमन बढ्ने अनुमान गरिए पनि सडकको अवस्थाले बिथोलिएको छ। लुम्बिनी क्षेत्रमा पुग्न सडक मार्गहरू मर्मत र विस्तारको काम चलिरहेकोले लुम्बिनी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनलाई सडकको अवस्थाले बिथोलेको छ। नारायणगढ हुँदै लुम्बिनी पुग्ने पूर्व पश्चिम राजमार्ग विस्तारको काम भइरहेको छ भने भैरवा लुम्बिनी सडक खण्डको मर्मत सम्भार भइरहेको छ। सडकको अवस्थाले पर्यटकीय मौसममा पनि लुम्बिनी क्षेत्रका होटल पर्यटन व्यवसायीले लाभ लिन सकेको
सकेका छैनन्। काठमाडौँ बाहिरका धेरै पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकहरूको घुइँचो लाग्दा लुम्बिनी क्षेत्र सामान्यमै रहेको छ। लुम्बिनी होटल संघका महासचिव पुरुषोत्तम अर्यालले लुम्बिनी क्षेत्रका 15% होटल मात्र सञ्चालनमा आउन सकेको बताउनुभयो। विगतमा दशैं र तिहारको बीचमा लुम्बिनी क्षेत्रमा घुम्न आउने पर्यटक धेरै भएर सेवा दिन भ्याइ नभ्याइ हुने गरेको, तर यो वर्ष खासै पर्यटक नआएको महासचिव अर्यालले बताउनुभयो। एराउन्डमा 15% मात्रै छ छन चाहिँ अहिले, त्योभन्दा बेसी छैन। तैपनि अपेक्षा के छ भने जेरोमा भएको 15 पुग्यो, बिस्तारै तिहार पछाडि फेरि बिस्तारै अगाडि माथि जाला भन्ने हाम्रो अनुमान छ। अब सिजन त आउँदैछ, तैपनि हामीले विदेशी पाहुनाहरूको एस्पेक्ट हाम्रो छँदै छैन पर्यटन क्षेत्रमा अहिले। यो वर्षलाई नेक्स्ट इयर हुनसक्ला, यो वर्ष चाहिँ विदेशी पर्यटक लगान पनि छ। त्यसरी बिस्तारै अहिले कोभिड पछाडि चाहिँ अब केही हुन्छ कि, अब सम्भावना छ कि भन्ने आशा जानी नजानी कसरी बन्द गर्ने कि नगर्ने भन्ने अवस्थामा पुग्छौँ। अहिले यसपालि चाहिँ त्यो देखिएन। लुम्बिनीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि सिधै जोड्दैछ। आन्तरिक पर्यटक पनि थपिँदै जाने निश्चित छ। यस्तो अवस्थामा अविलम्ब सडक सुधार गर्नुपर्ने आवश्यकता रहेको व्यवसायीहरूले बताएका छन्। अब आर्थिक समाचार। उज्यालोको चाड तिहारका लागि 20 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती आयात भएको छ। हिन्दू धर्मावलम्बीको दोस्रो पर्व तिहार र छठलाई लक्षित गर्दै व्यापारीले उक्त परिणामको झिलिमिली बत्ती आयात गरेका हुन्। नेपाल विद्युतीय व्यवसायी संघका अनुसार नेपालमा विशेष गरी भारत र चीनबाट झिलिमिली बत्ती आयात हुने गरेको छ। यसमध्ये करिब 85% चीन र बाँकी 15% बत्ती भारतबाट ल्याउने गरेको छ। तिहारका बेला साधारण बल्बको बिक्री पनि 2 गुणाले बढ्ने गरेको व्यवसायी बताउँछन्। दशैं सकिए लगत्तै सबैले आफ्नो घर, बगैँचा, कार्यालय, व्यापारिक मल लगायतका स्थानमा विभिन्न रङमा बल्ने बत्तीहरू लगाएर झिलिमिली पार्ने हुनाले तिहारका बेला यस्ता बत्तीको माग अत्याधिक हुने गर्छ। संघका अनुसार सामान्यतः तिहार र छठका लागि नेपालमा करिब 30 करोड रुपियाँ बराबरको झिलिमिली बत्ती आयात हुने गरेको छ। अघिल्लो वर्षको मौजाद समेत जोडेर तिहार र छठ अवधि भरमा 40 करोड रुपियाँ बराबरको कारोबार हुने देखिन्छ। यद्यपि यस वर्ष अघिल्लो वर्षको मौजाद समेत नभएकोले 15 करोड रुपियाँले कारोबार घटेर 25 करोड रुपियाँमा सीमित हुने अनुमान गरिएको संघका अध्यक्ष सुदर्शन प्रसाद पौडेलले जानकारी दिनुभयो। विदेशबाट आयात हुनुपर्ने भएकोले तिहार आउनु करिब 3 महिना अघिदेखि आयात गरिएका व्यापारीले अर्डर निश्चित गर्नुपर्दछ। तर कोरोना महामारीको त्रास अझै कम नभइसकेकोले यस वर्ष आयात घटेको बताइएको छ। यिनका अनुसार अघिल्लो वर्ष महामारीको त्रासका कारण व्यापार कम हुने देखिए पनि व्यापारीले करिब 18 करोड बराबरको झिलिमिली बत्ती भित्र्याएको तथ्याङ्क छ। यस वर्ष अघिल्लो वर्षको तुलनामा आयात 2 करोडले बढे पनि व्यापार भने खासै उत्साहजनक नदेखिएको उहाँले बताउनुभयो। महामारीका कारण अघिल्लो वर्ष समग्र विद्युतीय सामग्रीको व्यापार करिब 60% घटेको थियो भने झिलिमिली बत्तीको व्यापार करिब 35 देखि 40% खुम्चिएको थियो। यस वर्ष पनि तिहार केन्द्रित बत्ती व्यापार 50% हाराहारी भइरहेको छ। यसलाई खासै उत्साहजनक मान्न सकिँदैन उहाँले भन्नुभयो। महासंघमा 3500 व्यवसायी आबद्ध छन्। कोरोना महामारीपछि फूलमालाको कारोबार 1 अर्ब 21 करोड रुपियाँले घटेको छ। महामारीका कारण फूलमालाको अत्याधिक खपत हुने होटल, रेस्टुरेन्ट साथै विवाह, भोज भतेर, अनुष्ठान लगायतका कार्यक्रम समेत नराम्ररी प्रभावित हुँदा मालाको वार्षिक कारोबार कमी आएको हो। नेपाल पुष्प व्यवसायी महासंघका अनुसार कोरोना महामारी अघि अब आर्थिक वर्ष 75-76 मा नेपालमा फूलमालाको वार्षिक कारोबार 2 अर्ब 42 करोड रुपियाँ बराबरको रहेको थियो भने आर्थिक वर्ष 77-78 सम्म आइपुग्दा यो कारोबार 1 अर्ब 21 करोड रुपियाँले घटेर 1 अर्ब 63 करोडमा
रुपियाँमा झरेको छ। महासंघका अध्यक्ष मीन बहादुर तामाङले महामारीका समयमा पुष्प व्यवसायसँग सम्बन्धित सम्पूर्ण व्यवसायहरू ठप्प हुँदा ठूलो रकममा कारोबार घटेको बताउनुभयो। उहाँका अनुसार समग्रमा हेर्दा सामान्य अवस्थामा प्रत्येक वर्ष नेपालमा फूलमालाको माग 10 देखि 15% बढिरहेको हुन्थ्यो। त्यसैले उत्पादन पनि बढ्दै लगिएको थियो। यद्यपि पछिल्लो समयमा कोरोना महामारीले गर्दा बजार नराम्ररी प्रभावित भएपछि त्यसको प्रत्यक्ष असर वार्षिक कारोबारमा परेको हो। अघिल्लो वर्षमा तिहारको समयमा मात्र सयपत्री, मखमली र गोदावरीको करिब 22 लाख भन्दा धेरै माला खपत हुने गरेको भए पनि महामारी पश्चात यो तिहार लक्षित कारोबार पनि घटेको छ। गत वर्ष 13 करोड रुपियाँ बराबरको 18 लाख माला खपत भएको थियो। यस वर्ष तिहारमा पनि 18.5 लाख माला मात्र खपत हुने अनुमान छ। खपत हुने कुल 18.5 लाख माला मध्ये सयपत्री फूलको 13 लाख माला, गोदावरी र मखमली फूलका 13 लाख माला गरी 16 लाख माला नेपाली किसानको आफ्नो उत्पादन हुनेछ भने 2,50,000 माला बजारमा अपुग देखिएकोले अपुग माला आयात हुनुपर्नेछ। तर अवैधानिक रूपमा भारतबाट अत्यावश्यक भन्दा बढी माला आयात भइरहेको भन्ने खबर सुन्नमा आएको छ। त्यसैले फूलमा तलमाथि भएर नेपाली किसान मार्कामा पर्न सक्ने सम्भावना पनि छ। 91% माग आन्तरिक उत्पादनले धान्छ। नेपालमा वार्षिक रूपमा खपत हुने फूलमालाको करिब 91% बजार माग आन्तरिक उत्पादनले धान्ने गरेको छ भने करिब 24 करोड 20 लाख रुपियाँको फूलमाला हरेक वर्ष अपुग हुने भएकोले उक्त परिणाममा फूलमाला भारत लगायतका मुलुकबाट आयात गर्ने गरिन्छ। यद्यपि गत वर्ष महामारीका कारण व्यवसायहरू थप लगानी गर्न डराएपछि उत्पादन घट्ने गई आयात केही बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको राजधानी दिल्लीमा बढ्दै गएको प्रदूषणले बालबालिका बढी प्रभावित भएका छन्। प्रदूषणका कारण बालबालिकालाई दीर्घकालीन असर पर्ने भन्दै विज्ञ तथा बालबालिकाको क्षेत्रमा क्रियाशील संघ संस्थाले चिन्ता व्यक्त गरेका छन्। विशेष गरेर बालबालिकामा श्वास प्रश्वाससँगै मानसिक समस्या पनि देखिन सक्ने डाक्टरले बताएका छन्। साथै आँखा पिरो हुने र घाँटी चिलाउने असर अहिले देखिएको र त्यस्तो बिरामी आउने गरेको सरगंगाराम अस्पतालका डाक्टर धीरेन गुप्ताले जानकारी दिनुभयो। वायु प्रदूषणको असर बालबालिकामा अहिले भन्दा पछि बढी देख्ने हुँदा प्रदूषणले दूरगामी असर पर्ने उहाँको भनाइ छ। नयाँ दिल्लीमा दीपावलीको पटाकाका कारण शुक्रबारदेखि वायु प्रदूषणको खतरनाक अवस्थामा पुगेको छ। यसका साथै सवारी साधन, औद्योगिक उत्सर्जन, धुलो र मौसमका कारण पछिल्लो केही वर्षदेखि नयाँ दिल्ली विश्वको सबैभन्दा प्रदूषित राजधानीका रूपमा चिनिँदै आएको छ। हिउँदमा छिमेकी राज्यमा जलाइएका परालको धुवाँका कारण पनि दिल्लीको वायु विषाक्त बन्ने गरेको छ। दिल्ली मात्र नभई भारतका अरू शहर पनि अति प्रदूषित शहरमा पर्छन्। संसारका सबैभन्दा धेरै प्रदूषित 30 शहर मध्ये 22 वटा शहर भारतमै रहेका छन्। भारतका प्रदूषित वायुका कारण वर्षेनी 10 लाख मानिसले ज्यान गुमाउने गरेको विभिन्न तथ्याङ्कले देखाएको छ। इराकी प्रधानमन्त्रीको निवासमा ड्रोन आक्रमण भएको छ। प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा ड्रोन आक्रमण भएको बीबीसीले जनाएको छ। राजधानी बगदादको ग्रीन जोनमा रहेको प्रधानमन्त्री निवासमा विस्फोटक पदार्थ बोकेको ड्रोनबाट आक्रमण भएको हो। आक्रमणबाट 6 जना घाइते भएका छन्। प्रधानमन्त्री कादिमीले भने आफू सुरक्षित रहेको बताउनु भएको छ। उहाँले इराक र इराकी नागरिकको हितका लागि शान्त र धैर्य बन्न आग्रह गर्नु भएको छ। त्यस्तै अमेरिकाले इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीको निवासमा भएको ड्रोन आक्रमणको भर्त्सना गरेको छ। अमेरिकाको विदेश मन्त्रालयका प्रवक्ता नेड प्राइसले विज्ञप्ति निकालेर आक्रमणलाई आतंकवादको संज्ञा दिनुभएको छ। केही दिन यता इराकमा चुनावको परिणामलाई लिएर ग्रीन जोन नजिकको विरोध प्रदर्शन हुँदै आएको छ। अमेरिकाले 20 महिना लामो आवागमन प्रतिबन्ध अन्त्य गर्दै आजदेखि पूर्ण मात्रा खोप लगाएका विदेशी यात्रुहरूलाई आफ्ना सीमा खुला गर्दैछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले कोभिडका कारण 2020 को मार्च महिनामा प्रतिबन्ध लगाउनु भएको थियो। बेलायत र अमेरिका संघका देश सहित 30 वटा भन्दा बढी देश अमेरिकी नियमबाट प्रभावित हुँदै पारिवारिक पुनर्मिलन हुने पाएका थिएनन्। पर्यटन क्षेत्रमा ठूलो धक्का पुगेको थियो। नयाँ नियमसँगै विमान सेवाले आगन्तुकहरूको आउने जाने क्रम बढ्ने अपेक्षा गरेका छन्। अब यात्रुहरूले उड्नु अगावै पूर्ण मात्रा खोप लगाएको प्रमाणपत्र, यात्राको 3 दिन भित्रको कोभिड नेगेटिभ देखिएको परीक्षण र
आफ्ना सम्पर्क विवरणहरू बुझाउनु पर्नेछ, तर उनीहरू क्वारेन्टिन बस्नुपर्ने छैन। कोभिड फैल्नबाट रोक्न उद्देश्यले सन् 2020 को सुरुदेखि चिनिया यात्रुलाई अमेरिका आउन रोकिएको थियो, तर त्यसपछि प्रतिबन्ध अन्य देशका लागि विस्तार गर्यो। अब क्यानाडा र मेक्सिको सँगको जमिनतर्फको सीमा पुनः खोप लगाएकालाई खुल्ला गरिने बीबीसीले जनाएको छ। न्युजिल्यान्डमा इच्छा मृत्युले कानून रूप पाएको छ। अब न्युजिल्यान्डमा इच्छा अनुसार मृत्युवरण गर्न पाउने कानूनी व्यवस्था लागू भएको छ। यसअघि स्विजरल्यान्ड, नेदरल्यान्ड, स्पेन, बेल्जियम, लक्समबर्ग, क्यानाडा, अस्ट्रेलिया र कोलम्बियाले इच्छा मृत्युलाई कानूनी मान्यता दिइसकेका छन्। न्युजिल्यान्डमा इच्छा मृत्यु गम्भीर रोगका कारण डाक्टरले 6 महिना भन्दा बढी बाँच्न नसक्ने भनेर प्रमाणित गरेका व्यक्तिमा मात्र लागू हुने बीबीसीले जनाएका छन्। न्युजिल्यान्डमा इच्छा मृत्युका विषयमा भएको जनमत संग्रहमा 65% भन्दा बढी मत यस कानूनको पक्षमा आएको थियो। इच्छा मृत्युलाई कानूनी मान्यता दिने कि नदिने भन्ने विषयमा न्युजिल्यान्डमा लामो समयदेखि बहस भइरहेको थियो। अब मौसम समाचार। मौसम पूर्वानुमान महाशाखाले चिसो बढ्दै गएकोले सतर्क रहन आग्रह गरेको छ। महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलले जाडो मौसम सुरु भएसँगै चिसो बढ्दै गएकोले चिसोबाट बच्न सतर्क रहनुपर्ने बताउनु भएको हो। उहाँले उपत्यका सहित देशभर चिसो बढ्दै गएको बताउनु भएको थियो। वरिष्ठ मौसमविद पौडेलका अनुसार पछिल्लो 10 दिनमा काठमाडौँको तापक्रम 17 देखि 8 डिग्री सेल्सियससम्म झरेको बताउनु भयो। अहिले कार्तिकमै जुम्लाको तापक्रम 0 डिग्री भन्दा तल झरेको जानकारी दिनुभयो। आगामी दिनमा काठमाडौँ उपत्यकाको तापक्रम घटेर 0 भन्दा तल पुग्ने महाशाखाको अनुमान रहेको उहाँको भनाइ छ। वरिष्ठ मौसमविद पौडेलले भारत र चीनमा पनि प्रदूषण बढिरहेकोले नेपालमा पनि जाडोयाम मुख्य शहरहरूमा प्रदूषण बढ्न सक्ने बताउनु भयो। उहाँले लामो समयसम्म खडेरी भएमा प्रदूषण वायुमण्डल नजिक बस्ने र हावा नचल्ने भएकोले काठमाडौँ लगायत वीरगञ्ज, धनगढी, नेपालगञ्ज र जनकपुर जस्ता शहरहरूमा आगामी दिनमा प्रदूषण बढ्ने बताउनु भयो। यो घट्ने हुँदैन, किनभने अब हाम्रो अलिकति जुन एउटा जाडोयाममा चाहिँ हामी प्रवेश गर्दैछौँ, त्यसो भएको हुनाले यो क्रम चाहिँ अगाडि नै रहन्छ। तर अहिले नै अब यतिसम्म चिसो जान्छ होइन, घट्दै जान्छ, भोलिबाट धेरै नै जाडो हुन्छ भन्ने त छैन। क्रमिक रूपमा चाहिँ जाडो अब मङ्सिर पुस आउँदैछ, जाडोको क्रम चाहिँ अगाडि बढ्दै जान्छ। अहिले खासै अब हिजोआजको हेर्दाखेरि नेपालको केसमा चाहिँ सबभन्दा बढी हामीसँग भएको चाहिँ यो सिनाप्टिक स्टेसन भन्छौँ केन्द्रहरू, मौसम केन्द्रको तथ्याङ्क हेर्दाखेरि चाहिँ जुम्लामा -1सम्म पुगेको अवस्था छ भने काठमाडौँमा 9 डिग्रीसम्म आएको छ। त्यसले गर्दाखेरि अब अहिले नै माइनसमा जान्छ काठमाडौँमा होइन, अत्यधिक 0सम्म पुग्छ अहिले भन्न सकिँदैन। तर एवं चाहिँ घट्दै गए पनि 0को आसपास माइनसको आसपास पनि जान सक्छ यो वर्ष चाहिँ होइन। त्यो भएर अझै जाडो एक्सट्रिम जाडो आउने दिनहरू मङ्सिर पुस माघ महिना तयारीका कुराहरू अपनाउनु पर्ने हुन्छ। त्यसमा हुनाले यदि लामो समय हिउँदयाममा वर्षा भएन, जाडोयाममा वर्षा भएन भने त्यस्तो खालको प्रदूषणहरू हुने, तराईमा चाहिँ यो बाक्लो हुस्सु कुहिरोहरू लाग्ने यो क्रम चाहिँ हुनसक्छ आगामी दिनहरूमा। चिसो बढ्ने सम्भावना अब यतिसम्म माइनस अथवा यतिसम्म झर्छ भने अहिले चाहिँ भन्न सकिँदैन। तर यद्यपि चिसो चाहिँ हुन्छ, चिसो चाहिँ 0को आसपासमा चाहिँ 0 डिग्रीमा काठमाडौँको कुरा गर्दाखेरि कतिपय देशका चाहिँ उच्चमाली भूभागमा माइनसमा पनि तापक्रम जान सक्ने हुन्छ। त्यस भएको हुनाले जाडोयामलाई मध्यनजर गर्दै हामीले पनि त्यही किसिमका तयारीका कुराहरू होइन, तातो न्यानो गर्ने कुराहरूदेखि लिएर तराईमा चाहिँ होइन यो कुराहरू अहिलेबाट चाहिँ व्यवस्थित गर्दै जानुपर्ने हुन्छ। सम्पूर्ण चाहिँ हाम्रो स्थानीय निकाय प्रदेश होइन, अब सेन्ट्रल गभर्मेन्ट यो सबै मिलेर चाहिँ अलिकति त्यस्तो बढी चाहिँ चिसोबाट चाहिँ जनधनको क्षति नहोस् भन्नको लागि अहिलेबाट तयारीका कुराहरू चाहिँ अपनाउँदै जानुपर्ने हुन्छ। रातिको आकाश चाहिँ खुल्ला अवस्थामा छ होइन। वरिष्ठ मौसमविद पौडेलले प्रदूषणबाट बच्न स्थानीय, प्रदेश र केन्द्र सरकारले अहिलेदेखि नै तयारीमा लागेर जनधनको क्षति हुन नदिने तर्फ लाग्नुपर्ने बताउनु भयो। उहाँले जाडोलाई मध्यनजर गर्दै त्यसबाट बच्नका लागि सरकारले तयारी थाल्नुपर्ने बताउनु भयो। पौडेलले जाडोयाममा बढी नै प्रदूषण हुने भन्दै घरबाट ननिस्किन, मर्निङ वाकमा नजान र बालबालिका, वृद्ध वृद्धालाई चिसोबाट बचाउन उपायहरू अपनाउनु पर्ने बताउनु भयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।